प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डले आफ्नो मृत्यु शान्त र सहज भएको बताएका छन् उनी थला नै परेपछि उनको अन्तिम अवस्था दुखदायी र कष्टप्रद हुन्छ कि भन्ने हामीलाई चिन्ता थियो अन्तिम अवस्थामा अस्पतालको आइसियु वा भेन्टिलेटरमा पीडादायी मृत्युवरण देख्नुपर्छ कि भन्ने हामीलाई चिन्ता थियो तर बाँच्दासम्म अरूलाई पीडा दिन नजाने कि सीताले मृत्यु पनि निकै शान्त रोजिन् जीवन संगिनी सीता दहालको निधनको शोक मनाउन आज प्रधानमन्त्री निवास बालवाटरमा आयोजित श्रद्धाञ्जली सभामा उनले आफूलाई पत्नी सीताको अन्तिम अवस्था कष्टप्रद हुने हुन्छ कि भन्ने चिन्ता रहेको तर उनको मृत्यु शान्तिपूर्ण रहेको बताए पीडादायी मृत्युवरण देख्नुपर्छ कि भन्ने चिन्ता थियो तर बाँच्दासम्म अरूलाई पीडा दिन नजानेकी सीताले मृत्यु पनि शान्त रोजिन् उनले आफ्नो दुःखको छेडमा पाएको सद्भाव र सहृदयदाप्रति आभार व्यक्त गर्दै सबैलाई धन्यवाद दिए विभिन्न सङ्घ संस्था र निकायको प्रतिनिधित्व गरेर उपस्थित सम्पूर्ण विशिष्ट महानुभावहरू मेरो जीवन साथी एवं सहयोद्धा कमरेड सीता दाहालको यो श्रद्धाञ्जली सभामा उपस्थित यहाँहरू सबैप्रति पार्टी र परिवारको तर्फबाट हृदयदेखि कृतज्ञता एवं आभार प्रकट गर्दछु मञ्चमा प्रधानमन्त्री दाहाल दायाँ बायाँ दुई छोरीहरू रेणु दाहाल र गङ्गा दाहालसँग बसेका थिए श्रद्धाञ्जली कार्यक्रममा सभामुख देवराज किमिरे तथा पूर्व प्रधानमन्त्रीहरू शेरबहादुर देवबा माधव कुमार नेपाल सदनाथ खनाल तथा डाक्टर बाबुराम भट्टराई पनि मञ्चमा बसेका थिए